नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आफ्नै उद्दण्ड राजनीतिक आचरणका कारण राष्ट्रसभा सङ्कटमा नजिकिएको हिउँदे अधिवेशनमा संसद दलको नेता को बन्ने भन्ने विषयमा नेताहरू अन्योलमा। विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 उद्योग समितिबाट पारित, सबैको सर्वसहमतिबाट विधेयक पास भएको घोषणा। अमेरिकाबाट हुँदै आएको सबै प्रकारका वैदेशिक अनुदान सहयोग स्थगित। अमेरिका फर्स्ट नीति अन्तर्गत विदेशी नीतिको समीक्षा हुँदै नेपाल पनि प्रभावित हुने। बचतकर्तालाई आकर्षक ब्याज दिने प्रलोभन देखाएर शुभ समृद्धि सहकारीमा 5 करोड भन्दा बढी रकम ठगे। सञ्चालक समितिका सबै सदस्य फरार, दर्शना विरुद्ध मुद्दा। नेपाली जनताले विश्वास गरे 2084 मा बहुमत ल्याउने नेपाल कम्युनिस्ट पार्टीका महासचिव चन्दको दावी। आफूले जिते राष्ट्रिय स्वाधीनताका लागि काम गर्ने प्रतिबद्धता। कंगोमा विद्रोहीद्वारा 13 जना विदेशी सैनिकको हत्या। विद्रोही र सेनाबीचको लडाईले नागरिकलाई थप खतरामा पार्न सक्ने चेतावनी। र आईसीसी महिला अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिताको सुपर 6 चरणमा भारतको लगातार तेस्रो जित। बङ्गलादेश 8 विकेटको फराकिलो अन्तरले पराजित। अब समाचार विस्तारमा। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा अहिले शिथिल अवस्थामा पुगेको चर्चा हुन थालेको छ। पुराना दलले नेपाल निर्माणको लागि केही नगरेको भन्दै 3 वर्ष अघि उदाएको यो पार्टी जुन पार्टीका नेता कार्यकर्ताले गरेको व्यवहारले नै शिथिल अवस्थामा पुगेको स्पष्ट देखिन्छ। प्रतिनिधि सभाको चौथो ठूलो दल हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले शिथिल अवस्थामा पुगेको चर्चा हुन थालेको छ। अर्कोतिर पार्टी सभापति रवि लामिछाने केसले पनि रासोपा यति बेला शिथिल अवस्थामा पुगेको देखिन्छ। जसरी रवि पक्राउ विरुद्ध रासोपा आक्रामक भएको थियो, त्यसरी नै शिथिल बनेको चर्चा चल्न थालेको हो। जब सामाजिक सञ्जालको दुरुपयोग गरी देशका गरिब बुढापाका महिला पुरुषलाई प्रयोग गरेर अरू राजनैतिक दलका नेतालाई जथाभावी गाली गर्न लगाउने अनि त्यसलाई सामाजिक सञ्जालमा अपलोड गरेर गाली गर्ने काम रासोपाका कार्यकर्ताबाट पछिल्लो चरणमा तीव्र हुँदै आएको थियो। सो पार्टीका कार्यकर्तामा देखिएको अराजकताले जनतामा थप त्रास पैदा गराएको छ। सहकारी ठगीमा संलग्न रहेको भनी विभिन्न जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरी मुद्दा दायर गरेपछि नैतिकताको समेत ख्याल नगरी रासोपाका नेता तथा कार्यकर्ताले अरू राजनैतिक दलका नेता विरुद्ध अस्वाभाविक शैलीमा उत्रिनु पक्कै पनि रासोपाकै लागि राम्रो विषय होइन। पुराना दलले नेपाल निर्माणका लागि केही नगरेको भन्दै 3 वर्ष अघि उदाएको रासोपाभित्र यस्तो स्थिति आउनु निकै विडम्बनाको विषय हो। नेपालीमा भन्ने गरिन्छ धेरै मचिएपछि छिट्टै थचिन्छ। रासोपामा पनि अहिले ठिक त्यस्तै अवस्था बनेको छ। पार्टीका सभापति लामिछाने नै सहकारी ठगीमा परेपछि उक्त पार्टीका कार्यकर्ताले देखाएको चरित्र हेर्दा लाग्छ उनीहरूमा सहन सक्ने क्षमता नै छैन। बहुदलीय व्यवस्था अनुसारको राजनैतिक संस्कारको रासोपाका नेता र कार्यकर्तामा अभाव देखियो। पार्टी सभापति एकजनाका लागि सांसद र पार्टीका नेता र साधारण कार्यकर्ता समेत सडकमा उत्रिनु राजनैतिक दलका लागि स्वाभाविक विषय होइन। पार्टीका नेता कार्यकर्ताले नै लामिछाने मात्र राम्रो, अरू सबै नराम्रा र लामिछानेले जे जस्तो अपराध गरे पनि अनुसन्धान नै हुन नहुने अनि अरू माथि मात्रै अनुसन्धान हुनुपर्ने जस्ता
उच्छृङ्खल व्यवहारका कारण पनि उनीहरूमाथि धैर्य गर्ने क्षमता नभएको र बिस्तारै उनीहरूमाथि भरोसा राख्नेहरू पनि शिथिल हुन थालेका हुन्। सो पार्टीका कार्यकर्तामा देखिएको अराजकताले थप त्रास पैदा गराएको छ। उता सभापति लामिछाने कार्तिक 2 गतेदेखि 84 दिन कास्की हिरासतमा रहे। त्यसपछि 3 दिन काठमाडौँ प्रहरीको हिरासतमा रहे। लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा हालै थुन्सेक बहस सकिएको छ। राज्यले लामिछाने विरुद्ध आर्थिक अपराध जोडिएका 3 वटा गम्भीर प्रकारका आरोप लगाएको छ। उनी सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा झेल्दैछन्। कास्कीमा 65 लाख र काठमाडौँमा 60 लाख दरौटीमा रिहा भएका उनी यतिखेर बुटौलमा छन्। रासोपामा अर्को हल्ली खल्ली मचिएको छ। त्यो के भने अब हिउँदे अधिवेशन सँगै प्रतिनिधि सभामा संसदीय दलको नेता पनि चाहिन्छ। रासोपाभित्र अब को बन्ला त संसदीय दलको नेता भन्ने हल्ली खल्ली मचिएको हो। यो अहिलेको आम चासोको विषय पनि हो। यस विषयमा रासोपाका सांसदहरू स्वयं अन्योलमा छन्। यस्तो अवस्थामा रासोपा पार्टीले भिड जम्मा गरेर कानूनलाई नै प्रभावित पार्ने काम भन्दा पनि रचनात्मक कामतिर सोच्नुपर्ने आवश्यकता देखिएको छ। न्यायलाई नै प्रभावित पार्न सामाजिक सञ्जालको दुरुपयोगले उनीहरूलाई फाइदा गर्ने देखिँदैन। एकैछिनको न्यानोको लागि रासोपाका कार्यकर्ताले गरेको सामाजिक सञ्जालको दुरुपयोग उनीहरूमाथि नै नखनिएला भन्न पक्कै सकिन्न। रासोपाका सभापति लामिछानेले सहकारी ठगी गरेकै हो भनेर बहस गर्ने कानून व्यवसायीमाथि आक्रमण गरेर न्यायालयलाई प्रभावित गर्ने जुन काम अराजक भिडबाट भइरहेको छ, यसले मुलुकमा हिंसा निम्त्याउन सक्ने भएकाले यसतर्फ उनीहरूको ध्यान जान जरुरी छ। अर्कोतिर रासोपाका सभापति दोषी भए कारबाहीको दायरामा ल्याउन दिने वातावरण निर्माण गर्न सक्नुपर्छ। त्यसो गरेमा मात्रै देशमा सुशासन कायम हुने देखिन्छ। देश बनाउन भिड जम्मा गरेर नभई न्यायोचित ढंगले अघि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। नेपाली कांग्रेस संसदीय दलको बैठक आइतबार पनि बसेको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा बसेको बैठकमा संसदको हिउँदे अधिवेशनबारे छलफल भएको बताइएको छ। कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेका अनुसार बैठक 2 दिनसम्म चल्नेछ। सरकारले ल्याएका अध्यादेशमाथि छलफल, आउँदो अधिवेशनमा प्रस्तुत हुने नयाँ विधेयकहरू तथा यसअघि नै प्रस्तुत भइसकेका तर विभिन्न समितिमा छलफलको चरणमा रहेका विधेयकहरूमाथि समेत छलफल गर्न दलको बैठक बसेको घिमिरेले बताउनुभयो। आउँदो 18 माघबाट संघीय संसदको अधिवेशन सुरु हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन आह्वान गरिसकेका छन्। संसद अधिवेशन बोलाउन सिफारिस गर्नु केही दिन अघि सरकारले 6 अध्यादेश ल्याएको थियो। ती अध्यादेश पनि राष्ट्रपतिबाट जारी भइसकेका छन्। संसद अधिवेशन छलेर सरकारले अध्यादेश ल्याएको भन्दै कांग्रेस वृत्तबाट समेत आलोचना भइरहेको छ। पार्टीका प्रभावशाली नेताहरूले समेत अध्यादेश ल्याउने सरकारको कदमलाई गलत भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहेका बेला शनिबार पार्टीको शीर्ष नेतृत्वले मन्त्रीहरूसँग छलफल गरेको थियो। छलफलमा सहभागी हुँदै सभापति शेरबहादुर देउवाले अध्यादेशको पक्षमा एक ढिक्का हुन सबैलाई निर्देशन समेत दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेका प्रधानमन्त्रीले भन्दा आफूले राम्रो काम गरेर देखाउने बताउनु भएको छ। आइतबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेको प्रधानमन्त्री अब बन्ने प्रधानमन्त्री वा यस अघिका प्रधानमन्त्रीहरू भन्दा युवा पुस्ताहरूबाट बन्ने प्रधानमन्त्रीले बढी राम्रो काम गरेर देखाउने बताउनु भयो। उहाँले आज नै प्रधानमन्त्रीमा नियुक्ति गरे पनि अहिलेको भन्दा राम्रो काम गरेर देखाउने दावी गर्नुभयो। उहाँले अहिलेको भन्दा राम्रोसँग देश चलाउँछु भन्ने विश्वासकै कारण कांग्रेसको संसदीय दलको नेताको लागि पहल गरेको बताउनुभयो। उहाँले अबको दशक खेर फालन नहुने बताउनुभयो। म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरू भन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरू मध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको गरे म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ। फेरि त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो,
अब गर्ने के हो? महामन्त्री थापाले नेपाली नागरिकको समुन्नति अबको आवश्यकता भएको बताउनुभयो। उहाँले नेपाल पहिलाको भन्दा धेरै विकसित भएको उल्लेख गर्नुभयो। नेपालको अबको मुद्दा नेपालमै नागरिकलाई आत्मसम्मानको साथ जीविकोपार्जन गर्न सक्ने हुनुपर्ने बताउनुभयो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080लाई सर्वसम्मतिले पारित गरेको छ। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकले उक्त विधेयकलाई सर्वसम्मतिले पारित गरेको हो। समितिले लामो समय विधेयकका विषयमा छलफल गरी समितिले बनाएको अन्तिम ड्राफ्टको विषयमा उद्योग कानुन र सञ्चार मन्त्रालयसँगको छलफलपछि विधेयक समितिबाट पारित भएको हो। विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएर प्रत्येक सभा हुँदै छलफलका लागि समितिमा पुगेको थियो। बैठकमा समिति सभापति अब्दुल खानले सबैको सर्वसम्मतिले विधेयक पास भएको घोषणा गर्नुभयो। मोटामोटी लगभग सबै कुराहरू फाइनल नै भइसक्यो र आज एकदम महत्त्वपूर्ण छलफल भएको छ। हाम्रो फाइनल छलफल नै भइसकेको छ। लगभग यो हाम्रो फाइनल नै भयो विधेयक। विधेयकलाई सदनमा पुर्याउने हाम्रो जिम्मेवारी बाँकी छ। उपभोक्ता हित समिति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 महत्त्वपूर्ण रहेको भन्दै नयाँ विधेयक बन्नु खुसीको विषय भएको बताउनुभयो। उहाँले नयाँ ऐन समिति र संसदबाट पारित गराउनु भनेको समिति र सरकारको पुँजी भएको बताउनुभयो। उहाँले विगतमा धेरै ऐनहरू बनाउँदा समय सापेक्ष भई नभएको समीक्षाका आधारमा नयाँ कानुन बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले ऐन कानुन बनाउँदा सरलीकृत बनाउने प्रयास स्वरूप धेरै ऐनहरू संशोधन गरिरहेको उल्लेख गर्नुभयो। उहाँले ऐन कानुनहरू सरलीकृत हुँदा कार्यान्वयनमा सहजता हुने उल्लेख गर्नुभयो। ऐनलाई कार्यान्वयन गर्ने विधि र कार्यविधि बनाउन भने जरुरी रहेको उहाँको भनाइ छ। ऐन कानुनहरू सरलीकृत बनाउन्, एउटा गाइडलाइनको रूपमा बनोस्। त्यो बन्दाखेरि सबैले बुझ्ने, सबैले जान्ने खालको ऐन भइरहँदा त्यसको व्याख्या गर्ने सन्दर्भमा, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सहजता हुन सकोस्। कतिपय विषयहरू ऐनलाई कार्यान्वयन गर्नको लागि नियमावली बन्ने गर्दछ, यसै गरी कार्यविधि पनि बन्ने गर्छन्। ऐनलाई कार्यान्वयन गर्ने हामी त्योभन्दा अतिरिक्त क्याबिनेटबाट, मन्त्रालय स्तरबाट पनि हामी ती विषयहरू गरिराखेका हुन्छौँ। विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 विधेयकले मध्यस्तरकर्ता उत्पादक र विक्रेतालाई व्यवसायको रूपमा लिएको छ। विधेयकले अरूको उत्पादनलाई अनलाइन माध्यमबाट व्यापार गर्ने व्यवस्था समेत गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकाले सबै प्रकारको वैदेशिक अनुदान सहयोग स्थगित गरेको छ। तत्काल 90 दिनसम्मको लागि वैदेशिक सहायता स्थगित गरिएको हो। उक्त 90 दिनको अवधिमा राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट नीति अन्तर्गत विदेश नीतिको समीक्षा हुनेछ। नेपालमा सबैभन्दा बढी वैदेशिक सहायता अमेरिकाबाट प्राप्त हुने भएकाले यसबाट नेपाल पनि प्रभावित हुनेछ। राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट नीति अन्तर्गत 90 दिनसम्मका लागि वैदेशिक सहायता स्थगित गरिएको छ। 90 दिनको समीक्षापछि सहायता जारी राख्ने वा बन्द नै गर्ने भन्ने बारे निर्णय हुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। 20 जनवरीमा शपथ ग्रहण गरेपछि वैदेशिक सहायता पुनर्मूल्याङ्कन सम्बन्धी कार्यकारी आदेश जारी गरेका ट्रम्पले वैदेशिक विकास अनुदान स्थगित गर्न मातहतका निकायलाई निर्देशन दिएका हुन्। यसबाट विश्वभर नै अमेरिकाको सहयोगमा सञ्चालित स्वास्थ्य, शिक्षा र विकाससँग सम्बन्धित कैयौं प्रोजेक्टहरू बन्द हुन सक्नेछन्। शिक्षा, स्वास्थ्य, विकास निर्माण लगायतका धेरै क्षेत्रमा अमेरिकाले विश्वभर सबैभन्दा धेरै खर्च गर्दै आएको छ। नेपालमा पनि सबैभन्दा बढी वैदेशिक सहायता अमेरिकाबाट नै प्राप्त हुँदै आएको छ, जसले गर्दा अमेरिकाले वैदेशिक अनुदान सहयोग स्थगित गरे नेपाल पनि प्रभावित हुन सक्छ।
नेपाललाई सबैभन्दा बढी वैदेशिक अनुदान दिने मुलुक भएकाले पनि अमेरिकी सरकारको नयाँ निर्देशनले नेपाल प्रभावित हुने विज्ञहरू बताउँछन्। सरकारी तथ्याङ्क अनुसार अमेरिकाले विश्वमै सबैभन्दा धेरै वैदेशिक विकास सहायता उपलब्ध गराउँदै आएको छ। अमेरिकाले नेपाललाई बजेटमा समावेश हुने गरी बजेटरी र बजेटभन्दा बाहिर खर्च गर्ने गरी गैर बजेटरी माध्यमबाट अनुदान प्रदान गर्दै आएको छ। तथ्याङ्क अनुसार सन् 2023मा अमेरिकाले 68 अर्ब अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय सहायता वितरण गरेको थियो। अमेरिकाले नेपाललाई कृषि, सुशासन, विपद, पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य र सरसफाइका क्षेत्रमा सहयोग गर्दै आएको छ। पछिल्लो समय अमेरिकी अनुदान सहयोग परियोजना एमसीसी मार्फत पनि नेपालमा सडक र विद्युत पूर्वाधारको क्षेत्रमा कामहरू सुरु भएका छन्। ती पनि प्रभावित हुन सक्ने अनुमान गरिएको छ। ट्रम्पको पछिल्लो आदेशले यसअघि सम्झौता भएर सञ्चालन भइरहेका आयोजना पनि प्रत्यक्ष रूपमा प्रभावित हुने बताइएको छ। अमेरिकाको पछिल्लो नीति लैङ्गिक समानता, जलवायु परिवर्तन, स्वास्थ्य लगायतका क्षेत्रमा सहयोग नगर्ने भन्ने देखिएको छ। नेपालमा यी क्षेत्रमा अमेरिकी अनुदान कार्यक्रम भएकाले प्रभावित हुन सक्नेछन्। अमेरिकाले स्वास्थ्य क्षेत्रमा गरिब देशहरूलाई दिँदै आएको सहयोग पनि बन्द गरेको छ। यो कदमबाट खोप लगायतका स्वास्थ्य अभियानहरू पनि रोकिनेछन्। यस सम्बन्धमा अमेरिकी विदेश मन्त्रालयले दूतावासहरूलाई पत्र समेत पठाइएको छ। यद्यपि अमेरिकाले इजरायल, इजिप्टको सैन्य सहायता र खाद्य कार्यक्रमका लागि गर्दै आएको सहयोग भने रोकेको छैन। बचतकर्ताको 5 करोड रुपियाँ भन्दा बढी रकम ठगी गरेर ललितपुरमा रहेको शुभ समृद्धि सहकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सम्पूर्ण सञ्चालक समिति सदस्य फरार भएका छन्। ललितपुरको मान भवनमा कार्यालय रहेको सहकारीले आकर्षक ब्याज दिने भन्दै रकम जम्मा गर्न लगाएर 5 करोड 18,16,190 रुपियाँ ठगी गरेको प्रहरी अनुसन्धानबाट खुलेको हो। जिल्ला प्रहरी परिसर कार ललितपुरले 5 करोड बढी रकम ठगी गरेको निष्कर्ष निकाल्दै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय ललितपुरमा पठाएको थियो। प्रहरी प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालयले ललितपुर जिल्ला अदालतमा सञ्चालक समितिका 10 जनालाई प्रतिवादी बनाउँदै 10 माघमा मुद्दा दायर गरेको हो। प्रतिवादी हुनेमा सहकारीका अध्यक्ष रामेछापका 38 वर्षीय निरबहादुर श्रेष्ठ, उपाध्यक्ष 34 वर्षीय सञ्जय निरौला, सचिव 32 वर्षीय सुमन कार्की, कोषाध्यक्ष 38 वर्षीय रेशमलाल भट्टराई रहेका छन्। यस्तै सञ्चालक समिति सदस्य 31 वर्षीय विकास शिवाकोटी, 31 वर्षीय भावना तिमल सिन्हा, 37 वर्षीय केदार बाबु कटुवाल छन्। लेखा तथा सुपरिवेक्षण समितिका संयोजक 31 वर्षीय विवश मिथुन मगर, सुपरिवेक्षण समितिका सदस्य 34 वर्षीय प्रेम बहादुर बस्नेतर अर्का, सदस्य 38 वर्षीय शर्मिला साक्य रहेका छन्। प्रतिवादीहरू विरुद्ध मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 249 अन्तर्गतको ठगी गर्न नहुने कसुरमा मुद्दा दायर गरिएको छ, जसअनुसार 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना हुने व्यवस्था छ। त्यसैगरी संहिताकै दफा 254 बमोजिम क्षतिपूर्तिको समेत माग दाबी गरिएको छ। यो सहकारी विरुद्ध 41 जनाले जाहेर दिएका थिए। प्रतिवादी बनाइएकाहरूको सम्पत्ति समेत रोक्काका लागि पत्रचार गरिएको अभियोग पत्रमा उल्लेख छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले अर्थतन्त्र चलायमान बनाउन उत्पादन, उत्पादकत्व र जीडीपी वृद्धि गर्नको निम्ति अध्यादेश ल्याएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेको सरकारहरूको सूचीमा अर्को एक थान सरकार थप्नको लागि मात्र नबनेको बताउनुभयो। उहाँले सरकार विशेष परिस्थितिमा बनेको उल्लेख गर्दै सरकारले आफ्नो अभिभार पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले निजी क्षेत्रले सरकारले ल्याएका अध्यादेशहरूलाई सकारात्मक रूपमा लिएको उल्लेख गर्दै यस्ता कदमहरू सरकारले आगामी दिनमा पनि अघि बढाउने बताउनुभयो। सरकारले अर्थतन्त्र चलायमान बनाउन चालेका कदमहरू अन्तिम नभएको र आगामी दिनमा अझ बढी काम गर्दै जाने उल्लेख गर्नुभयो। उहाँले निराशा, अविश्वास र शिथिलताबाट नागरिकलाई मुक्त गर्नुपर्ने दायित्व सरकारसँग रहेको बताउनुभयो। निराशालाई आशामा बदल्नुपर्छ, अविश्वासलाई विश्वासमा बदल्नुपर्छ, शिथिलतालाई
क्रियाशीलता र गतिशीलतामा बदल्नुपर्छ र हामीले नै अर्थतन्त्रलाई चलायमान बनाउने हो, गतिशील बनाउने हो र हरेक नागरिकलाई सुखी र समृद्ध जीवनको प्रत्याभूति गर्ने हो भन्ने त्यो अठोटको साथमा यो सरकार क्रियाशील छ। यो सोचबाट निर्देशित भएर सरकारको यो मूल मनसायबाट निर्देशित भएर सबै साथीहरूले काम गर्नुपर्छ। त्यस रूपमा काम गर्नका लागि म साथीहरूलाई हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। अर्थमन्त्री पौडेलले राजस्व चुहावट अनियमितताको प्रवृत्तिहरूलाई निरुत्साहित गर्न वैधानिक प्रणालीभित्र आफ्ना कारोबार सञ्चालन गर्न आफ्ना सदस्यहरूलाई निर्देशन गर्न पनि उहाँले निजी क्षेत्रका छाता संगठनहरूलाई आग्रह गर्नुभयो। हरेक नागरिकलाई सुखी र समृद्ध जीवनको प्रत्याभूति गर्ने अठोटको साथमा सरकार क्रियाशील रहेको मन्त्री पौडेलले बताउनुभयो। गौर भन्सार कार्यालयले आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा लक्ष्यको 85% राजस्व सङ्कलन गर्न सफल भएको छ। कार्यालयले साउनदेखि पुससम्म रु 14,67,55,000 राजस्व सङ्कलन गर्न सफल भएको गौर भन्सार कार्यालयका निमित्त प्रमुख अमरेन्द्र सिंहले जानकारी दिनुभयो। भन्सार विभागले आर्थिक वर्ष 2081-82 का लागि रु 35,43,78,000 राजस्व सङ्कलनको लक्ष्य लिएकोमा पुस मसान्तसम्ममा रु 14,67,55,000 सङ्कलन गरेको उहाँले बताउनुभयो। यस वर्ष गौर भन्सार कार्यालयले विभागले दिएको लक्ष्य भेटाउने किसिमले काम गरिरहेको छ। यसैबीच रौतहट प्रहरीले गत साउन यता रु 2,42,77,443 बराबरको सीमा क्षेत्रबाट चोरी निकासीका सामान बरामद गरी गौर भन्सारमा बुझाएको रौतहट प्रहरी प्रमुख दिलीप घिमिरेले जानकारी दिनुभयो। सो अवधिमा अवैध सामान ओसार पसार गर्ने 66 जना, 108वटा मोटरसाइकल, 2 थान पिकअप भ्यान, 2 थान स्कर्पियो गाडी, 14वटा साइकल र 4वटा सिटी रिक्सा बरामद गरी भन्सार कार्यालयलाई बुझाएको उहाँले जानकारी दिनुभयो। सोही अवधिमा जिल्ला ट्राफिक प्रहरी कार्यालयले रु 68,24,500 राजस्व सङ्कलन गरेको उपरीक्षकले बताएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले 2084 को निर्वाचनमा समाजवादी अभियानको निम्ति नेकपालाई जिताउन अपील गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेकपालाई 2084 को निर्वाचनमा जिताए राष्ट्रिय स्वाधीनताको लागि काम गर्ने बताउनुभयो। नेपाली जनतालाई संसदीय चुनावबाट समाजवादको यात्रामा लैजाने आफूहरूको चाहना रहेको बताउनुभयो। देशलाई स्वाधीन बनाउने एजेन्डा र नेपाली जनतालाई माथि उठाउने उद्देश्य सहित निर्वाचनमा जान लागेको बताउनुभयो। उहाँले नेपाली जनताको पैसा, दया, माया नभई विश्वास भए मात्रै पुग्ने बताउनुभयो। एकपटक नेकपालाई विश्वास गरेको खण्डमा आजको व्यवसाय उत्पादन वृद्धिको लागि सहयोग गर्ने प्रतिबद्धता गर्नुभयो। कसैले पनि हेप्न नसक्ने गरी नेपालको व्यवसायलाई माथि उकास्ने बताउनुभयो। नेपाली जनताले विश्वास गरे बहुमत वा 2/3 सिट नेकपाले जित्ने बताउनुभयो। 84 मा तपाईहरु सबैको व्यवसायी साथीहरु सहितको चाहिँ हैन सहयोग रह्यो भने हामी वास्तवमा यो कुनै असम्भव कुरा होइन। मान्छेले भन्छन् तपाईहरु कति सिट जित्नुहुन्छ, कति जिल्लामा? मैले के भन्ने गरेको छ भने नेपाली जनतालाई सोध्नुहोस्। नेपाली जनताले विश्वास गरे भने सबै जिल्लामा जित्छौँ हामी। नेपाली जनताले विश्वास गरे भने बहुमत जित्छौँ, 2/3 जित्न सक्छौँ नि। किनकि नेपाली जनताले दिएको त छ। कांग्रेसलाई मौका दियो, एमालेलाई मौका दियो, माओवादीलाई मौका दियो, नेकपालाई दिँदैन। महासचिव चन्दले 2084 को निर्वाचन अग्रगमन स्वाधीनता समाजवादको पक्षमा हुने बताउनुभयो। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले संघीय परिषदको भेला आउँदो चैतमा काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। आइतबार वीरगञ्जमा सम्पन्न पार्टीको दोस्रो केन्द्रीय समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले अध्यक्ष राईको राजनीतिक प्रतिवेदन समेत सर्वसम्मत पारित गरेको पार्टी महासचिव मोहम्मद इस्तेयाक राईले बताउनुभयो। उहाँले पार्टीको जिल्ला र प्रदेश कमिटीहरूलाई पूर्णता दिने गरी सांगठनिक प्रतिवेदन समेत पारित गरेको बताउनुभयो। पार्टी संघीय परिषदको भेला आयोजना गर्नुभन्दा अगावै पार्टीलाई पूर्णता दिने निर्णय भएको महासचिव राईले बताउनुभयो। उहाँले बैठकमा संविधान संशोधन तथा समसामयिक राजनीतिक विषयमा समेत छलफल भएको बताउनुभयो। यसको प्रमुख 4वटा चाहिँ विषयमा छलफल भयो। एउटा अध्यक्षज्यूबाट राजनीतिक समग्र विषयमा एउटा राजनीतिक प्रतिवेदन, एउटा सांगठनिक चाहिँ प्रस्तावहरू र समसामयिक प्रस्तावहरू र संघीय परिषदको चाहिँ भेला आयोजन गर्ने चैत महिनामा काठमाडौँमा यो प्रस्तावहरू पारित गरेको छ। यसमा सांगठनिक प्रस्तावमा जसरी विभिन्न निकायहरू, विभागहरू,
खाली भएका पार्टी स्पिरिट पश्चात खाली भएका विभागहरू र संरचनाहरूलाई चाहिँ पूर्णता दिने र चाहिँ केही प्रस्तावहरू गरिएको छ। बैठकमा मधेसवादी दलहरू एकीकृत भएर अगाडि बढ्ने विषयमा समेत छलफल भएको बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रालयसँग सम्बन्धित सबै ऐन र कानूनहरू 1 वर्षभित्रमा संशोधन गरिसक्ने घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा एक स्थानीय तह एक हुलाक घोषणा कार्यक्रममा मन्त्री गुरुङले पुराना ऐन र कानूनकै कारणले सञ्चार मन्त्रालयले परिणाम देखिने गरी काम गर्न नसकेको बताउनुभयो। उहाँले हुलाक सेवाको सुधारको लागि नयाँ ऐन र नीति नबनाइकन नहुने उल्लेख गर्दै सरकारले हुलाक नीति ल्याउने गरी काम गरिरहेको बताउनुभयो। उहाँले पुराना ऐन र कानूनहरू समय अनुकूल बनाउँदै नियमावली ल्याई प्रयोग गरेको कारण विभिन्न समयमा दुर्घटना हुने गरेको उहाँले बताउनुभयो। सूचना र प्रविधिको क्षेत्रमा विश्वले ठूलो फड्को मारिसक्दा पनि हामी ऐन र कानूनमा अल्झिँदा मुलुकको समृद्धि र सुशासन कायम गर्न नसकिएको उहाँको भनाइ छ। अझ सबभन्दा चाहिँ लोकतन्त्र नआएको, गणतन्त्र पनि नआएको यो मन्त्रालय हो रहेछ। म यहाँ थाहा भयो 14 सालको ऐन अनुसार रेडियो 80 वर्षसम्म चलिरहेको थियो, बल्ल हामी परिवर्तन गऱ्यौँ। 15 सालमा होला त्यो राष्ट्रिय संवाद समिति भन्ने थियो, राष्ट्रिय समाचार समिति, अहिलेसम्म त्यही छ। ऐन बदलिया छ, बदलिया होइन। व्यवस्था त दुई पल्ट बदलियो। लोकतन्त्र आयो, लोकतन्त्र पनि आज एउटा गणतन्त्र आयो, गणतन्त्र पनि सङ्घीय लोकतन्त्र गणतन्त्रमा आएछ। योभन्दा अब नयाँ चाहिँ व्यवस्था अहिलेको दुनियाँमा अर्को व्यवस्था जन्मिया होइन। सबभन्दा उन्नत खालको लोकतन्त्र गणतन्त्र भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। मन्त्री गुरुङले सबै स्थानीय तहहरूमा हुलाक सेवा पुग्नु आफैमा ठूलो उपलब्धि भएको उल्लेख गर्दै प्रभावकारी ढंगले काम गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभयो। मन्त्री गुरुङले अबको 5 वर्षभित्र सबै हुलाक कार्यालयहरूको भौतिक संरचना बनाउने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हुलाक कार्यालयहरूले राजस्व वृद्धिमा ध्यान दिन उहाँको आग्रह छ। 72औं विश्व कुष्ठरोग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। कुष्ठरोग प्रभावितहरूलाई जागरुक गराउने, सम्मान गर्ने तथा रोगीप्रतिको भेदभाव अन्त्य गर्ने उद्देश्यका साथ सन् 1954 देखि विश्वभर यो दिवस जनवरी महिनाको अन्तिम आइतबार मनाउन थालिएको हो। पहिलो पटक सन् 1873 मा नर्वेका वैज्ञानिक डाक्टर जीए ह्यान्सनले कुष्ठरोग कीटाणुका कारणले हुने रोग हो भनी पत्ता लगाएका थिए। यो वर्ष एकजुट हौं, कार्य गरौं र उन्मूलन गरौं भन्ने नारासहित विश्वभर यो दिवस मनाइएको हो। माइको बैक्टेरियम लेप्रे नामक सूक्ष्म कीटाणुको कारणले लाग्ने कुष्ठरोगका कारण नेपालमा वर्षेनी 2 देखि 3 हजारको हाराहारीमा नयाँ बिरामीहरू फेला पर्ने गरेका छन्। नेपालमा सन् 2010 मा कुष्ठरोग निवारण भएको घोषणा गरिएको थियो। प्रति 10,000 जनसङ्ख्यामा 1 जना भन्दा कम रोगी भएको अवस्थालाई रोग निवारण भएको मानिन्छ। कुष्ठरोग उन्मूलन गर्न सरकार, स्वास्थ्य सेवा प्रदायक, गैर सरकारी संस्था, समुदाय र व्यक्ति लगायत सबै सरकारवालाहरूको संयुक्त प्रयास आवश्यक रहेकोमा विश्व स्वास्थ्य संगठनको जोड छ। निदान, नवीन उपचार र पहुँचमा निरन्तर लगानी आवश्यक रहेको संगठनले जनाएको छ। ललितपुर महानगरपालिकाले साप्ताहिक ट्राफिक सचेतना कार्यक्रमको शुभारम्भ गरेको छ। आइतबार महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। महानगरले ट्राफिक प्रहरी कार्यालयसँगको समन्वयमा साप्ताहिक ट्राफिक सचेतना कार्यक्रम शुभारम्भ गरेको हो। सड़क सुरक्षाको लागि जनचेतना फैलाउने र ट्राफिक नियम पालना गराउने उद्देश्यको साथ साप्ताहिक ट्राफिक सचेतना शुरू गरिएको महानगरले जनाएको छ। कार्यक्रमको शुभारम्भ गर्दै महानगरपालिका प्रमुख महर्जनले हालै मात्र महानगरपालिकाले इन्टेलिजेन्स ट्राफिक लाइटको शुभारम्भ गरेको बताउनुभयो।
केही कठिन काम भए पनि कार्यान्वयन सुरु गरेको भन्दै उहाँले अब 365 दिन नै अनवरत रूपमा कहिल्यै ननिभ्ने गरी सञ्चालन हुने बताउनुभयो। सुरुमा केही शंका लागेको भए पनि धेरै राम्रो काम भइरहेको भन्दै उहाँले नियम भंग गर्ने सवारी साधन चालकहरूलाई कार्यवाही गरिने बताउनुभयो। अर्को वर्ष पुल्चोकबाट मंगल बजार हुँदै गुवारकुसम्म र जाउलाखेलबाट लगनखेल हुँदै हरिसिद्धिसम्म र जाउलाखेलबाट एकान्त कुना भैँसेपाटी हुँदै बुङमतीसम्म इन्टेलिजेन्स ट्राफिक लाइट सञ्चालनमा ल्याउने पनि उहाँले जानकारी गराउनुभयो। कथम कदाचित भिभिआइपी मुभमेन्ट हुँदाखेरि हामीले यसमा चाहिँ एडजस्ट गर्छौँ कि भिभिआइपीलाई चाहिँ गो टाइम बढी राख्छौँ, रेड टाइम चाहिँ हामी कति गर्छौँ, तर इट डज नट स्टप एट अल है त। एउटा मेसेज यो हो कि यो चाहिँ भिभिआइपी मुभमेन्ट भयो भनेर सिस्टम बिगारेर त्यो चाहिँ म्यानुअली चलाउने नो वे, त्यसरी चाहिँ चल्दैन। यो चाहिँ अनवरत रूपले 24 घन्टा 7 दिन 365 दिन चाहिँ यो चाहिँ चल्छ। प्रमुख महर्जनले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गरिरहेको बताउनुभयो। चालू आर्थिक वर्षको 6 महिनामा 3 अर्बको पाम तेल आयात भएको छ भने 1 अर्बको पाम तेल निर्यात भएको छ। 2081 साउन यता पुस मसान्तसम्म सो परिणामको पाम तेल आयात निर्यात भएको भन्चार विभागले जनाएको छ। चालू आर्थिक वर्षको 6 महिनामा 3 अर्ब 41 करोड 26 लाख 60 हजार रुपियाँको 2 करोड 34 लाख 22 हजार 279 लिटर आयात भएको छ। सो तेल आयात हुँदा 94 करोड 72 लाख 58 हजार रुपियाँ राजस्व सङ्कलन भएको विभागले जनाएको छ। सो अवधिमा 1 अर्ब 13 करोड रुपियाँ बढीको पाम तेल भारतमा निर्यात भएको छ। 1 अर्ब 13 करोड 60 लाख 61 हजार रुपियाँ बराबरको 65 लाख 21 हजार 984 लिटर पाम तेल निर्यात भएको विभागले जनाएको छ। बसाई सराईको कारण रेतिँदै गएको गाउँमा बागलुङ नगरपालिका 14 बलेवाका किसानले व्यवसायिक कागती खेती गर्न थालेका छन्। किसानले समूह बनाएर 250 रुपियाँ जग्गा भाडामा लिएर कागती खेती सुरु गरेका हुन्। बलेवाका 52 किसानले झाडीले ढाकिएको खेती योग्य जमिन सदुपयोग गरी कागती लगाएका छन्। 2077 सालमा सुरु गरेको चासो कृषक समूहले सुरु गरेको कागती खेती फस्टाउन थालेसँगै कागती खेती गर्न 1 करोड 50 लाख भन्दा बढी लगानी भएको सभाका अध्यक्ष केशव सुवेदीले जानकारी दिनुभयो। यस वर्ष रु 5 लाखको कागती बागलुङ कुस्मा लगायत बजारमा बिक्री भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बागलुङका प्रमुख नारायण पौडेलले 2 वर्षदेखि उक्त कृषक समूहलाई प्राविधिक सहयोग र आर्थिक अनुदान दिँदै आएको बताउनुभयो। 2079 सालमा चक्लाबन्दीको लागि 10 लाख र गत वर्ष कागती ग्रेडिङ तथा भण्डारणको लागि 5 लाख सहयोग गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 2 वर्षदेखि निरन्तर सहयोग गर्दै आएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। साता कारोबारको पहिलो दिन आइतबार शेयर बजार परिसूचक नेप्से 10.41 अङ्क घटेको छ। उक्त गिरावटपछि नेप्से 2643 अङ्कमा कायम भएको छ। बजारको परिसूचक घट्दा कारोबार रकम भने बढेको छ। आइतबार कुल 9 अर्ब 12 करोडको कारोबार भयो। 116 कम्पनीको मूल्य बढ्दा 121 को घट्यो भने 6 को स्थिर रह्यो। फाइनान्स सेक्टर सबैभन्दा धेरै 4.74% घट्यो। विकास बैंक 0.59, हाइड्रो पावर 0.54, माइक्रो फाइनान्स 0.75 र अन्य 0.03% बढे। बैंकिङ 0.89, होटल तथा पर्यटन 0.27, लगानी 0.50, जीवन बीमा 0.61, उत्पादन 1.66, निर्जीवन बीमा 0.67 तथा व्यापारसम्म 0.75% घटे। उपकार लघुवित्त र माथिल्लो मैलोङ खोला जलविद्युतको मूल्य 10% बढ्यो। कर्पोरेट डेभलपमेन्ट बैंकको 9.88, आरम्भ चौतारी लघुवित्तको 9.68,
सिक्लेस हाइड्रो पावरको 8.6% बढ्यो। 4 कम्पनीको मूल्य 10% घटेको छ। बुटलर्स नेपाल, बालाजु, दोल्ती पावर, जानकी फाइनान्स र धौलागिरी लघुवित्तको मूल्य 10% घट्यो। नेपाल हाइड्रो डेभलपरको 8.60, नेपाल फाइनान्सको 8.21, समृद्धि फाइनान्सको 7.93% मूल्य घट्यो। कारोबार रकमका आधारमा सप्तकोशी विकास बैंक, नेपाल पुनर्बीमा कम्पनी, NRN इन्फ्रास्ट्रक्चर, सिन्धु विकास बैंक र CSDC क्रमशः अगाडि रहे। नेपाली बजारमा आइतबार सुनको भाव तोलामा 200 रुपियाँले घटेको छ। नेपाली सुनचाँदी व्यवसाय महासंघले आइतबारको लागि सुन प्रति तोला 1,60,400 रुपियाँ मूल्य निर्धारण गरेको छ। यसअघि अघिल्लो दिन सुन प्रति तोला 1,60,600 रुपियाँमा कारोबार भएको थियो। यसैगरी आइतबार चाँदीको भाव पनि घटेको छ। महासंघको अनुसार आइतबार चाँदी तोलामा 15 रुपियाँले घटेको हो। यससँगै आइतबार चाँदीको मूल्य प्रति तोला 1,865 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। यसअघि अघिल्लो दिन चाँदी प्रति तोला 1,880 रुपियाँमा चाँदीको कारोबार भएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा विद्रोहीले 13 जना विदेशी सैनिकको हत्या गरेका छन्। विद्रोही M23 समूहसँगको भिडन्तमा शान्ति स्थापनाका लागि खटिएका 13 जना विदेशी सैनिक मारेका हुन्। विद्रोही समूहसँगको भिडन्तमा दक्षिण अफ्रिकाका 9, मालावीका 3 र उरुग्वेका 1 जना शान्ति सैनिक मारेका छन्। विद्रोहीहरूलाई कङ्गोको पूर्वमा रहेको गोमा शहरतर्फ प्रवेश गर्नबाट रोक्ने प्रयास गर्दा आफ्ना 9 जना सैनिकको ज्यान गएको दक्षिण अफ्रिकाको सेनाले जनाएको छ। गोमामा विद्रोही समूह M23 र कङ्गोको सेनाबीच लडाईँ चलिरहेको छ। विद्रोही समूहले अहिलेसम्मकै बढी भूभाग नियन्त्रणमा लिएपछि युद्ध चर्किएको छ। द्वन्द्वका कारण अघिल्लो वर्ष 4 लाख जना मानिसहरू घर छाडेर भागेको राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घले अत्यावश्यक बाहेक सबै कर्मचारीहरूलाई गोमाबाट फिर्ता गर्ने भएको छ। यस्तै बेलायत, फ्रान्स, जर्मनी र अमेरिका सहित कैयौं देशहरूले आफ्ना नागरिकलाई गोमा शहर छाड्न भनिसकेका छन्। मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाचले विद्रोही र सेनाबीचको लडाईँले नागरिकलाई थप खतरामा पार्न सक्ने चेतावनी दिएको छ। यसैबीच फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोले हिंसा अन्त्यका लागि विश्वव्यापी आह्वानका बीच आफूले कङ्गो र रुवान्डा दुवैका नेताहरूसँग कुरा गरेको बताएका छन्। कङ्गोले विद्रोही समूह M23 लाई समर्थन गरेको आरोपमा छिमेकी रुवान्डासँग कूटनीतिक सम्बन्ध विच्छेद समेत गरेको छ। अब पालो खेल समाचारको। मलेसियामा जारी आइसिसी महिला अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिताको सुपर 6 चरणमा भारतले लगातार तेस्रो जित हासिल गरेको छ। भारतले आइतबारको खेलमा बंगलादेशलाई 8 विकेटको फराकिलो अन्तरले पराजित गरेको हो, जससँगै भारत अङ्क तालिकाको पहिलो स्थानमा उक्लिएको छ। सुपर 6 चरणको समूह 1 मा 3 खेल खेलेको भारतले 6 अङ्क बटुलेको छ। 3 खेल खेलेको अस्ट्रेलिया 6 अङ्क सहित तेस्रो स्थानमा रहेको छ। 3 खेल नै खेलेको बंगलादेश 2 अङ्क सहित तालिकाको चौथो स्थानमा रहेको छ। भारत विरुद्धको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको बंगलादेशले निर्धारित ओभरमा 8 विकेट गुमाएर 64 रन मात्र बनाउन सकेको थियो। जवाफी ब्याटिङमा भारतले 7.1 ओभरमै 2 विकेट गुमाएर 66 रन बनाउँदै विजय लक्ष्य पार गर्यो। भारतको जितमा ओपनर त्रिसा गोनगादीले 40 रनको योगदान गरिन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। आफ्नै उद्दण्ड राजनीतिक आचरणका कारण राष्ट्रसभा सङ्कटमा नजिकैको हिउँदे अधिवेशनमा संसद दलको नेता को बन्ने भन्ने विषयमा नेताहरू अन्योलमा। विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 उद्योग समितिबाट पारित, सबैको सर्वसहमतिबाट विधेयक पास भएको घोषणा। अमेरिकाबाट हुँदै आएको सबै प्रकारका वैदेशिक अनुदान सहयोग स्थगित। अमेरिका फर्स्ट नीति अन्तर्गत विदेशी नीतिको समीक्षा हुँदै नेपाल पनि प्रभावित हुने।
बचतकर्तालाई आकर्षक ब्याज दिने प्रलोभन देखाएर शुभ समृद्धि सहकारीमा 5 करोड भन्दा बढी रकम ठगे। सञ्चालक समितिका सबै सदस्य फरार, 10 जना विरुद्ध मुद्दा। नेपाली जनताले विश्वास गरी 2084 मा बहुमत ल्याउने नेपाल कम्युनिस्ट पार्टीका महासचिव चन्दको दावी। आफूले जिते राष्ट्रिय स्वाधीनताका लागि काम गर्ने प्रतिबद्धता। कंगोमा विद्रोहीद्वारा 13 जना विदेशी सैनिकको हत्या। विद्रोही र सेनाबीचको लडाईले नागरिकलाई थप खतरामा पार्न सक्ने चेतावनी। र आईसीसी महिला अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिताको सुपर 6 चरणमा भारतको लगातार तेस्रो जित। बङ्गलादेश 8 विकेटको फराकिलो अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।